साथीहरु नमस्कार आज म तपाईहरुलाई एउटा महत्त्वपूर्ण विषयमा भिडियो लिएर आइसकेको छु साउनदेखि शिक्षक र विद्यालयमा कार्यरत कर्मचारीलाई सरकारले भत्ता दिने निर्णय गरिसकेको छ यो अब हाम्रो नयाँ बजेट जहिले चाहिँ प्रकाशन हुनेछ त्यो दिनदेखि नै तपाईको चाहिँ तपाईहरुलाई सबै ज्ञान थाहा हुनेछ जुन चाहिँ हाम्रो लागू हुने भनेको साउनदेखि नै हो त्यसकारण यहाँ पनि मैले तपाईहरुलाई साउनदेखि शिक्षक र विद्यालयमा कार्यरत कर्मचारीलाई सरकारले दिने भत्ता थप भएको छ भन्ने खालको सूचना लिएर आएको छु भिडियो अन्तिमसम्म हेर्नु होला र लाइक शेयर सब्स्क्राइब गरिदिनु होला हामीले दिने भनेको तपाईहरुलाई सकेसम्म खोजेर नयाँ नयाँ ज्ञान दिने हो भने तपाईहरुले हामीलाई दिने भनेको लाइक शेयर र सब्स्क्राइब नै दिने हो अरु तपाईहरुले दिनुपर्ने आवश्यक केही छैन त्यसकारण चाहिँ शेयर सब्स्क्राइब गर्न नभुल्नु होला राष्ट्रिय शिक्षा नीति 2076 ले व्यवस्था गरे अनुसार अब सरकारले शिक्षक र विद्यालयमा कार्यरत कर्मचारीहरुलाई थप सेवा सुविधा दिने तयारी गरेको छ भनेर लेखेको छ शिक्षा नीति अनुसार अब दुर्गम क्षेत्रका विद्यालयमा काम गर्ने शिक्षक र कर्मचारीलाई आवश्यकताका आधारमा थप दिने तयारी गरेको दुर्गम क्षेत्रका विद्यालयमा काम गर्ने शिक्षक तथा कर्मचारीलाई आवश्यकताका आधारमा थप सुविधा दिन सकिने व्यवस्था क्रमश गरिनेछ भनेर शिक्षा नीतिमा प्रष्ट उल्लेख गरेको छ अहिले चाहिँ प्रष्ट यो 2076 सालको शिक्षा राष्ट्रिय शिक्षा नीतिले चाहिँ प्रष्ट उल्लेख गरेको छ र यो चाहिँ अहिले देखि चाहिँ लागू हुने भनेको छ यसमा थप तपाईहरुलाई एउटा ज्ञान पनि दिन चाहन्छु अब यो हाम्रो 77-78 को बजेटले सरकारी कर्मचारीहरुलाई थप सेवा सुविधा दिने भनेर पनि घोषणा भइसकेको छ किनभने हरेक ठाउँमा भ्रष्टाचार बढ्दै गएको अवस्थाले त्यसलाई चाहिँ न्यूनीकरण गर्न हरेक सरकारी कर्मचारीहरुलाई आवश्यक तलब त्यहीबाट व्यवस्थापन गर्ने र उनीहरुलाई त्यो भ्रष्टाचार गर्न नपर्ने बनाउनको लागि सरकारले यो लागू चाहिँ गर्ने भनेको छ राष्ट्रिय शिक्षा नीतिको अर्को बुदामा भनिएको छ सबै सार्वजनिक विद्यालयको गुणस्तरमा सुधार ल्याउन विद्यार्थी शिक्षक अनुपात हेरी देशभरिका सबै विद्यालयमा 5 वर्ष भित्र योग्य दक्ष र सो उत्प्रेरित विषय शिक्षकको व्यवस्था गरिने भन्ने पनि उल्लेख गरेको छ त्यसकारण चाहिँ यसको लागि तलब धेरै हुनुपर्छ शिक्षकहरुको नत्र भने शिक्षक न शिक्षण पेशा छोडेर अन्य पेशामा जाने सम्भावना हुन्छ विभिन्न नागरिकहरुको त्यसकारण चाहिँ यसमा चाहिँ अब विशेष खालको बजेट ल्याउने व्यवस्था गरेको छ त्यो भएसँगै अब सबै शिक्षकले साउन पछिबाट भत्ता पाउने छन् बजेटमै व्यवस्था गरेर अगाडि बढ्न शिक्षा मन्त्रालयले अर्थ मन्त्रालयसँग अनुरोध गरेसँगै सो कार्य हुन लागेको हो भनेर चाहिँ मैले तपाईहरुलाई यो सूचना ल्याएको छु तपाईहरुलाई आजको सूचना यति नै राख्ने छु किनभने भिडियो धेरै लामो बनाउन चाहन्न मैले छोटो दिने तर मिठो दिने हो अर्को भिडियो के सम्बन्धी नयाँ के निष्कर्ष मैले तुरुन्त लिएर आइहाल्ने छु म भोलिलाई पर्खने छैन म आज लिएर आउने छु त्यसकारण चाहिँ न्या च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकन थिच्नु होला धन्यवाद